त्यहाँ मार्नका लागि राजनीतिज्ञहरूलाई राखिन्छ। बाई चान्स मार्ने समय जुरेन, म बाँचेँ, तपाईँहरूसँग भेट भयो, खुसी लागेको छ। र मैले 10 कट्ठा जमिन लिएर हलो जोतेर बसेको छ मेरो भाइ। कुनै असन्तुष्टि छैन उसमा, ऊ आफ्नो काम गर्छ र ऊ वडा कमिटीमा सङ्गठित छ। अब म बन्जिङ जम्प गर्न जाउँ, त्यो त तपाईँहरूले गर्ने हो नि। बन्जी मैले अलिक पहिले नै गर्नु पर्थ्यो, अब किन दुःख गर्ने बुढेसकालमा? बाँधेकै ठाउँ पनि हड्डी भाँच्यो भने के गर्छ? योगदान केही छैन, इतिहास केही छैन। एकैचोटि पार्टीको नेतृत्वमा आउने, एकैचोटि प्रधानमन्त्रीमा टप्किने, यो कुरा तपाईँहरूले पनि इच्छा गर्नु हुँदैन है। कामदाम केही गरेका छैन, एकैचोटि देशको प्रधानमन्त्री टप्किएर लुडो खेल्या हो। त्यसमा काम गरेरै अगाडि बढ्नुपर्छ। राष्ट्रपति हुन 35 नपुगेकालाई दिँदैन, 35 पुरा भएको हुनुपर्छ राष्ट्रपति उपराष्ट्रपति हुन। प्रधानमन्त्री हुनसम्म 25 वर्ष उमेर पुरा गरेपछि पाउँछ क्या। बल गर्नुहोस् भाइ बहिनीहरू। अब प्रतिस्पर्धामा उत्रिनु भने मेरो त साथ रहन्छ, सहयोग रहन्छ, तर प्रतिस्पर्धाबाट जानु पर्यो। यो झगडा परिराखेको छिमेकीको बाली हो भनेर छोड्छ उसले, झन् झगडा लगाइदिनु, त्यही खाइदिनु। यो चाहिँ जैविक प्रवृत्ति हो। तर मानवीय प्रवृत्ति के हुन्छ भने मलाई एउटा प्रश्न सोध्नुभएको छ। 70 को आसपास हुनुहुन्छ, 70 क्रस गरिसकेँ मैले, आसपास मात्र। तर पनि तपाईँ इनर्जेटिकै 70 पार गरेर पनि तपाईँ इनर्जेटिकै देखिनुहुन्छ किन भनेर। हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर कति वर्षको हुनुहुन्छ तपाईँहरूलाई थाहा छ? 29. So far I think she is 29. Below 30. मेरो देश सुन्दर छ। अब मेरो देश विकसित पनि हुन्छ। At that time I was the Prime Minister. And I was determined to transfer this country from a poor country to a big developed one. It was my determination. And मेरो अपरेसन सफल भएको थियो। अनि मैले होस खुलेपछि यसो विचार गरेँ, साह्रै भाग्यमानी छु। अनि मैले गुनगुनाएँ, छानेर नि होइन, होइन जानी जानी, तर जन्मे नेपालमै कति भाग्यमानी। मैले अपरेसनबाट होस खुलेपछि यो गीतको रचना गरेको थिएँ। अहिले हाम्रो शिशिर योगीले यो गीत गाउनुहुन्छ, उहाँको स्वरमा यो गीत। नेपालमा मात्रै हो र, संसारमा भएका तमाम परिवर्तनमा युवा बाहेक कसले गर्छ? युवाहरूले त गरेका छ परिवर्तन। आज कतार बनिराखेको छ, आधुनिक कतार बनेको छ, आधुनिक बिल्डिङहरू बनेका छन् कतारमा। त्यो सबै कसले बनाएका छ? हाम्रा युवाहरूले बनाएका। यो जहाँका होस् युथहरूले बनाएका छन्। मान्छे हो। मेरो श्रीमती 2टा विषयमा मास्टर्स गरेकै छन्, ब्याङ्कमा काम गरेर रिटायर भएकी मान्छे हुन्। तर पोलिटिक्समा लोभ गर्नु हुँदैन। परिवारको एकजना भएपछि फेरि अर्को। अब मेरो श्रीमतीलाई पनि राजनीतिमा भयो भने मैले नताने पनि अर्काले के ठान्छ भने श्रीमती तान्यो भन्ने ठान्छ। बिमारी भए पनि उपचार तपाईँहरूले गराउनु भयो भने कोही, नत्र भने मसँग पैसा छैन। किन पैसा छैन भने अलिकति त सांसद छु, सांसदको हिसाबले थोरैतिर आउँछ। नत्र भने मैले घर बेचेर उपचार गर्छु भन्ने पनि छैन, किन घर दान गरिसकेको छ। दान गरेका चिज बेच्न पाइँदैन, तपाईँहरूलाई थाहै होला। त्यसो भएर मेरो महानगरको उपमेयर 29 वर्षको उपमेयर एमाले पार्टीले दिएको छ, बनाएको छ, जिताएको छ। अरू पार्टीले अरू केही वर्ष लगाएर पनि 29 वर्षकोलाई कमसेकम क्यान्डिडेटसम्म बनाउने हिम्मत गरौँ त। अर्को, जबसम्म म जीवित रहन्छु, देशका लागि जीवित रहन्छु, जनताका लागि जीवित रहन्छु भन्नेहरूले त अलिकति आलोचना गरिरहन्छ। राजनीतिमा यस्तै हो। कुन्ती मोक्तानले गाएको गीत जस्तै
म पनि खुट्टा तान्दै गर म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गरेर गीत गाउँदै गर्छु, गीत पनि गाउँदै गर्छु, अगाडि पनि बढ्दै गर्छु आफ्नो अभियानमा आफ्नो कुरा। दुश्मनी अहिलेको सरकारले, अहिले गठबन्धनमा भएका पार्टीले दुश्मनीतिर राजनीतिलाई लान खोजिरहेका छन्। म तपाईँहरूलाई किन यो भन्दैछु भने यहाँ घर अगाडि मतदान केन्द्र राख्दा ढुङ्गा हानेर, टाउको फुटाएर, खुकुरीले हानेर, छिमेकी मारेर भोट खोज्ने, तान्ने र लुटेर जित्न खोज्ने। प्रधानमन्त्री हुँदा पैसा छैन, पैसा छैन, पैसा छैन भने कहिल्यै सुन्नुभयो तपाईँहरूले? यता पनि पैसा छ, उता पनि पैसा छ, हुलाकी राजमार्ग बन्छ पैसा छ, धराहरा बन्छ पैसा छ, रानी पोखरी बन्छ पैसा छ, दरबार हाइस्कुल बन्छ पैसा छ, आर्मीको हेडक्वार्टर बन्छ पैसा छ, आर्मीको युनिभर्सिटी खुल्छ पैसा छ, अर्को युनिभर्सिटी खुल्छ पैसा छ। योगको आविष्कार, त्योभन्दा अगाडि प्रारम्भिक योग, आदि योगी भनेर शिवलाई भनिन्छ, त्यहाँबाट प्रारम्भ भएको थियो। सांख्यले दर्शन र जीवनलाई सँगसँगै लानुपर्छ भनेर दर्शन र जीवनलाई सँगसँगै लानका निम्ति उनले आफ्नो सांख्य दर्शन र योग, जसलाई पृथक गर्न सकिँदैन भनिन्छ, विचार र जीवन प्रणाली, जीवन पद्धति। मैले यी कुराहरू किन ल्याउन खोजेको भने ऐतिहासिक रूपमा हाम्रा पूर्वजहरू अत्यन्तै इनोभेटिभ थिए, रिसर्चर थिए, खोज अध्ययन अनुसन्धानकर्ता थिए, त्यसकारण विद्वान थिए। उनीहरूले थुप्रै ठुला ठुला कुराहरू, विश्वमा ठुला परिवर्तन ल्याउने कुराहरू गरे र अनेक कुराहरू यही ठाउँबाट, कृषिदेखि लिएर यहाँ धेरै कुराहरूको रचना भएको छैन। मैले नै पनि कृषिको सम्बन्धमा, कृषि कसरी पैदा भयो भन्ने सन्दर्भमा थुप्रै ठाउँमा बोल्ने गरेको छु। 9500 वर्ष अगाडि बल्ल गहुँ खेतीको सुरुवात भयो, खेतीको रूपमा 9500 वर्ष अगाडि मात्रै। त्यसभन्दा अलिक अगाडि आलु आदि इत्यादिको छिटफुट प्रारम्भ गरिएको थियो। त्यसभन्दा अगाडि पशुपालन मात्रै थियो। अहिलेको 13,000 वर्ष अगाडिसम्म, 13,000 वर्ष अगाडिदेखि 23,000 वर्ष अगाडिसम्म हामी लगभग जङ्गली अवस्थाबाट घरेलु अवस्थातिर आएर पशुपालनको युगतिर प्रवेश मात्रै गर्दैथ्यौँ र कुकुर समातेर आफ्नो सुरक्षा र शिकारका लागि प्रयोग गर्ने कामबाट पशुपालन सुरु भयो। त्यसपछि पहिले त गोधन भनेको गाईको धन, अश्वधन, घोडाको धन, यिनीहरू नै खास धन सम्पत्ति मानिन्थे जब मान्छेले सङ्कलन सुरु गर्यो। रिसर्च गरिरहेका छन्, तर यो सत्य हो र साइन्सले प्रमाणित गरेको कुरा हो र यो व्यवहारमा प्रमाणित कुरा हो कि हामीसँग त्यो महान पुर्खाको, विद्वान पुर्खाहरूको जिन छ, जसले गर्दाखेरि हामी सजिलोसँग, अत्यन्तै सजिलोसँग ज्ञान प्राप्त गर्न सक्छौँ। र नलेज ट्रान्सफर मानव जातिमा यति बिग्न सजिलो किन छ, मानव जाति यति बिग्न इनोभेटिभ किन छ भन्दाखेरि मैले अघि भने नि, यी गएका 23,000 वर्ष खास स्ट्रगल गर्यो मान्छेले। त्यसमा पनि गएको 10,000 वर्ष त मान्छेले समाजलाई आधुनिक बनाउन, प्रगति गर्न, सुविधायुक्त बनाउन, आवास बनाउन, खाना, पेटको चिन्ताबाट अलिकति हल्का मुक्त हुन, एकैचोटि मुक्त हुन त सकिँदैन थियो, त्यसबाट मुक्त हुनका लागि कोसिस गर्नु पर्थ्यो। यो फाइदा हामीसँग छ, हाम्रा पूर्वजहरूको जेनेटिक मेमोरी। यो धरती यस्तो हो जहाँ अत्यन्तै सृजनशीलता छ। अर्को, हामी जता पनि सिर्जना देख्छौँ, त्यो सिर्जना देख्ने भएको हुनाले हामी सृजनशीलताको एउटा सोच, मानसिकता हामी कहाँ बन्छ। हामी झार पलाइराखेका देख्छौँ, बिरुवा उम्रिराखेका देख्छौँ, बढिराखेका हुन्छौँ, फुलको कोपिला लाग्दै गरेका देख्छौँ, त्यो फक्रिँदै गरेका देख्छौँ, परिवर्तन भइराखेको देख्छौँ, नदी बगिराखेका देख्छौँ, हिउँ पग्लिराखेका देख्छौँ, बादल आइराखेको देख्छौँ, पानी बर्सिराखेका देख्छौँ। यी सबै कुराले हामीलाई परिवर्तन बताइराखेका हुन्छ। यी सबै कुराले गतिशीलता, परिवर्तनशीलता र सृजनशीलता, हामीले रोपेको धान हुर्किँदै गएर फलेको हामी देख्छौँ, त्यसको रूपान्तरण देख्छौँ। यी सबै कुरा जीवनमय देख्छौँ, अथवा प्रकृति जीवनमय छ भन्ने फिलोसफी हामीलाई बुझ्न हाम्रो प्रकृतिले धेरै सजिलो गरी बताउँछ।
अब यो अनुकूलतामा आजका हामी युवाहरूले हाम्रो देश यस धरतीलाई बनाउनु छ। आज विश्वका युवाहरूले यस धरतीलाई सुन्दर, शान्त, मानव बस्न योग्य, कुनै त्रास नभएको, पेटको चिन्ताबाट अलिकति मुक्त, पेटकै चिन्तामा रहनु पर्यो भने चरामुसा जस्तै हुन्छ। कसरी पेट भर्ने, कसरी बाँच्ने भन्ने कुरामै उसको जिन्दगी जान्छ। त्यसकारण बाँच्ने कुरा एउटा पेटको चिन्ता, अर्को भयबाट मुक्त, त्रासबाट मुक्त। कसैले मेरो जिन्दगी हरण गर्छ, मेरो अधिकार हरण गर्छ, मेरो सम्पत्ति हरण गर्छ कि यस्तो कुराबाट मुक्त, अथवा त्रासमुक्त, भयमुक्त, खतरामुक्त, सुरक्षित जीवन। आन्तरिक रूपमा हामी फुड सेक्युरिटी भन्छौँ, फुड सोभरेन्टी भन्छौँ। फुड सेक्युरिटीबाट र अर्को सोसल सेक्युरिटी, अर्को पुरा शान्ति सुव्यवस्था अथवा समाजमा शान्ति हुनु पर्यो, सम्मानजनक जीवन जिउन पाउनु पर्यो, समृद्ध हुनु पर्यो। र आजको साइन्स एन्ड टेक्नोलोजीले जे उपलब्धिहरू हासिल गरेको छ, जे सुविधा मानव जातिले प्राप्त गर्न सक्ने अवस्था छ, त्यो हरेक मानवले प्राप्त गर्नु पर्यो। अथवा राष्ट्रिय उपलब्धिहरूमा हामी हरेक नेपालीको त्यसमा अधिकारको हिसाबले सैद्धान्तिक तवरमा मात्रै होइन कि व्यवहारिक रूपमा पहुँचको हिसाबले पनि त्यसमा हामी पुग्न सक्नु पर्यो। यसका निम्ति हामीले काम गर्नुपर्छ। ठुल्ठुला आकाङ्क्षाहरू राख्दा बिना सानो प्रयासले हुँदैन। तर ठुलो प्रयास, बुढा मान्छेहरूले ठुलो प्रयास गर्न सक्दैनन्। सिकन्दर बुढो भएको भए विश्व सम्राट हुन्छु भनेर दुःख गरेर दौड्न सक्ने थिएन। हि वाज भेरी ओल्ड, यङ सम्राट। त्यसकारण ऊ कुद्न सक्थ्यो। ऊ कुद्न सक्ने भएको हुनाले उसलाई सजिलो थियो, जवान थियो र छोटो समयमा उसले चाहे सिकन्दरको कुरा गरौँ, अलेक्जेन्डर द ग्रेट, अथवा चङ्गेज खानको कुरा गरौँ, अथवा अरू बादशाहको कुरा गरौँ, अथवा अरू विभिन्न बादशाहहरूका कुरा गरौँ, अथवा साइन्टिस्ट, रिसर्चर्स, थिङ्कर्स, आज दुनियाँ हल्लाउने मार्क्सवादी चिन्तन हामी भन्छौँ। मार्क्सवादी चिन्तन 1848 को जनवरीमा कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स भन्ने दुईजना व्यक्तिले एउटा कम्युनिस्ट घोषणापत्र भन्ने सानो पुस्तिका निकाल्नु। इट वाज 1848 जनवरी। 1848 जनवरीमा निकाल्दा कति उमेरका थिए त उनीहरू भन्दा फ्रेडरिक एङ्गल्स जन्मिएका थिए 1820 मा, कार्ल मार्क्स जन्मिएका थिए 1818 मा। 1818 मा जन्मिएको मान्छे 48 जनवरीमा 1818 मई 5 का दिन कार्ल मार्क्स जन्मिएका थिए। 1848 जनवरीमा उनले एउटा सानो पुस्तिका निकाले भनेको उनी 30 वर्षको उमेरमा चल्दै थिए। फ्रेडरिक एङ्गल्स 28 वर्षको उमेरमा चल्दै थिए। तपाईहरु कतिपय त 30-28 का उमेरका हुनुहुन्छ होला। उहाँहरूको थेसिसले धरतीलाई हल्लाइदियो र आजसम्म पनि हल्लाइराखेको छ। उनीहरूले अतिरिक्त मूल्यका सिद्धान्त, यो शोषण हुनु हुँदैन, मानिसमा असमानता, दमन, थिचोमिचो, कोही अनटचेबल, कोही टचेबल, कोही सम्भ्रान्त, कोही अत्यन्त गरिब, कोही विपन्न, कोही सम्पन्न आदि यस्तो कुराहरू हुनु हुँदैन। सामाजिक सुप्रबन्ध हुनुपर्छ। मानव समाज जस्तो हुनुपर्छ, मानिस जस्तो हुनुपर्छ। यहाँ असमानता हट्नुपर्छ। पहिलो हाम्रो आकाङ्क्षा के हो भन्दा समानता प्राप्ति गर्नुपर्छ, शान्ति हुनुपर्छ। तर त्यसका निम्ति अब एक्सप्लोइटिङ क्लास जुन छ त्यो त यतिकै त छोड्नेवाला छैन। त्यसकारण एक्सप्लोइटेड जो छन् उनीहरूले स्ट्रगल गर्नुपर्छ भनेर उनीहरूले कति उमेरका थिए भन्दा 28-30 का उमेरका थिए र विश्व हल्लाउने सिद्धान्त त्यस बेला ल्याए। त्यसको पछि व्याख्या दास क्यापिटल आदि इत्यादिमा गरे। एउटा नित्से भन्ने प्रोफेसर थिए, तपाईहरुले पढेको होला। जर्मनका प्रोफेसर नित्से भन्ने थिए, जसलाई ठूलो दार्शनिक मानिन्छ। जर्मनमा त्यसबेला यस्तो युवाहरू र सिङ्गै समाजमा के थियो भने सबै कुरा पहिलेदेखि तय हुन्छ। छैटौँमै लेख्या हुन्छ नि, जे लेख्या छ त्यही हुन्छ नि। हो त्यस्तै थियो जर्मनी। पहिले नै तय छ, जे लेख्या छ
तिमी जस्तो ग्रेडमा पास गर्न सक्ने त्यो मात्रै गर्न सक्छौ, जति पढाइ कम्प्लिट गर्ने हो तिमीले त्यो मात्रै गर्न सक्छौ। त्यसकारण भगवानको पहिले नै तय भएको कुराभन्दा बढी केही हुनेवाला छैन। त्यसो भए मेहनत गरेर किन पढ्ने? रिजल्ट अलरेडी तय छ के आउने, जब अलरेडी तयार छँदैछ भने मेहनत गरेर इन्टरभ्यू किन दिने? पास भगवानको कृपा हो, पास हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। यसरी जर्मनहरू अन्धविश्वासी, अन्धविश्वासले अल्छी, आत्मविश्वास नभएका थिएर जर्मनी 16 टुक्रामा बाँडिएको थियो। अनि प्रोफेसर नित्सेले यस्तै युवाहरूलाई भेला गरेर एक दिन उनी एउटा परालको पुतली बनाए, एउटा हातमा लट्ठी लिए अनि सहरतिर बजारतिर गए। बजारमा गएर उनले त्यो पुतलीलाई सडकको बिचमा चौराहामा पछारे बेसरी अनि लाठीले बेसरी छुटे, त्यसलाई धुस्नु बनाए। विद्यार्थीहरूले सोधे, कतिले हल्ला गरे, यो प्रोफेसर अलिकति खुस्कियो क्या हो? परालको पुतली बनाएर चौराहामा ल्याएर पछारेर लाठीले हानेर ड्याम के ड्याम, लुखा लुजा, समाप्त हो, मर, आजबाट खत्तम, सिद्धियो तेरो अस्तित्व भनेर कराएको छ। किन यो प्रोफेसर बौलायो भन्न थाले। अनि विद्यार्थीहरूले पनि सोधे, के भयो त साँच्चै गुरुलाई? अनि गुरुदेव के भएको, यो के गर्नुभएको भनेर। सबै तिमीहरूले भनेको त्यो भगवानले गरिदिन्छन्, भगवानले लेखेको छ, भगवानको इच्छा भने होइन। तिमीहरूको इच्छा गर्ने, तिमीहरूको भविष्य लेख्ने भगवान मैले यहाँ पछारेर मार्दिएँ, लाठीले हानेर ध्वस्त पार्ने। अब तिमी आफैले केही गर्छौ भने गर्छौ, तिम्रो भगवान सिद्धियो। भगवानका भर नपर, तिमी आफै गर। यु हेभ टु डु योर सेल्फ, यु हेभ टु स्टडी योर सेल्फ, यु हेभ टु डु एभ्रिथिङ वाट एभर यु डु फर योर सेल्फ। अब त्यहाँ भगवान छैन, सिद्धियो। अब जर्मनी 16 टुक्रामा बाँडिएको छ, कसले एकीकृत गर्छ? जर्मनी पछाडि परेको छ, कसले अगाडि बढाउँछ? हेपिएको छ जर्मनी, कसले अगाडि बढाउँछ जर्मनीलाई? बिस्मार्क भन्ने तपाईँहरू जस्तै बसिरहेको एकजना युथ थियो। बिस्मार्कले भन्यो, म गर्छु गुरु, जर्मनीलाई म अगाडि बढाउँछु, जर्मनीलाई विकसित गर्ने नेतृत्व म लिन्छु, म बनाउँछु, जर्मनीलाई गरिबबाट धनी म बनाउँछु, पछाडि परेकोलाई अगाडि म बनाउँछु। Later on, he became the chancellor of Germany, Bismarck. र उसको टिमले 16 टुक्रामा बाँडिएको जर्मनीलाई एडभान्स बनायो, एकीकृत गर्यो। युनिफाइड जर्मनी, स्ट्रङ जर्मनी, डेभलप जर्मनी। र ही वाज कल्ड एज आइरन म्यान, आइरन चान्सलर। के थियो, केले प्रेरणा गर्यो भन्दाखेरि एउटा मान्छेको प्रेरणाले, एउटा मान्छेको विचारले कि उसले भगवानको भरोसा होइन, तिमी आफ्नो बुतामा भर पर, भगवानमाथि विश्वास गर्नुहोस्। तपाईँले केही गर्नु, सुतेर बस्नुभयो भने तपाईँलाई दौडमा गोल्ड मेडल चाहिँ भगवानले ल्याइदिने, तपाईँ आफू केही नगर्ने, घरमा सुतेर बस्ने, दौड प्रतियोगिता हुँदैछ अरे भनेको सुन्ने। भगवान छँदैछन्, स्वर्ण पदक मलाई दिनु छ भने त दिन्छन्, दौड्ने किन भनेर, अभ्यास गर्ने किन भन्ने हो भने न तपाईँ साइन्टिस्ट हुन सक्नुहुन्छ, न धावक, न खेलाडी, न कलाकार, न इन्जिनियर, न डाक्टर, न म्यानेजर, न प्रोफेसर, केही पनि हुन सक्नुहुन्न यदि तपाईँले केही गर्नु भएन भने। युवाहरूले आफूले गर्नुपर्छ, बहकावमा गएर होइन। बिस्मार्क बहकावमा गएको भने हुन्थ्यो भने ऊ एउटा आवारा विद्यार्थी निस्किन सक्थ्यो, आवारा युवा निस्किन सक्थ्यो, तर ऊ गम्भीर थियो र उसले आत्मविश्वास आफूमा जगायो, म केही गर्न सक्छु। अनावश्यक आत्मविश्वास, असम्भव आत्मविश्वास जगाउने होइन, सम्भव र असम्भव
हामीले हाम्रो समाजमा रहेको पोटेन्सियल, पहिलो कुरा त यु हेभ टु आइडेन्टिफाई योर पोटेन्सियल इन व्हिच सेक्टर, इन व्हिच सब्जेक्ट यु हेभ पोटेन्सियल। त्यो पोटेन्सियल तपाईँले पहिले छान्नु पर्दछ र त्यो पोटेन्सियल अनुसार मान्छेको प्रतिभा सबै कुरामा एकै ठाउँमा हुँदैन। अहिलेसम्म पोटेन्सियल जहाँनेरि छ, एउटा खेलाडी हुने मान्छे गायनको क्षेत्रमा गयो भने काम लाग्दैन। त्यो खेलमा पो उसको पोटेन्सियल सम्भावना हुन्छ त गलो नै छैन उसको भने जति गरे पनि अभ्यास गर्न सक्छ तर गलोले साथ दिँदैन। जुन विधामा उसको सम्भावना छ, पोटेन्सियल छ। म तपाईँहरूलाई भन्न चाहन्छु वाट इज द डेभलपमेन्ट। डेभलपमेन्ट भनेको के हो भन्दा धरती असाधारण पोटेन्सियलले युक्त छ र मानव मस्तिष्क यस सृष्टिको सबभन्दा महत्त्वपूर्ण र सबभन्दा उच्चतम सिर्जना मानव मस्तिष्क हो। अहिलेसम्म मानव मस्तिष्कमा असाधारण पोटेन्सियल छ जसले मानवलाई त्यो पोटेन्सियलसम्म जान इजाजत दिन्छ। त्यसकारण धरतीमा रहेको पोटेन्सियललाई उजागर गर्ने, त्यसलाई बुझ्ने, त्यसलाई उजागर गर्ने, त्यसलाई प्राप्त गर्ने, त्यसलाई प्रयोग गर्ने, त्यो कुराको क्षमता मानिसमा विकास हुनुपर्छ। मानवीय पोटेन्सियल, प्रकृतिमा रहेको पोटेन्सियल, दुईटा मानवीय पोटेन्सियल विकास नभइकन धरतीको पोटेन्सियल कसरी विकास गर्ने? साइन्सको कसरी विकास गर्ने? वाट इज साइन्स? द्याट्स द पोटेन्सियल अफ द नेचर। नेचरको पोटेन्सियललाई हामीले थ्योरीमा परिणत गरेका न हो। नलेज प्राप्त गरेर त्यसलाई नलेजमा रूपान्तरण गरेर अनि त्यसलाई हामीले सिद्धान्तमा, सूत्रमा विकास गरेका हुन्छौँ। त्यसकारण म आग्रह गर्छु तपाईँहरूले एकदमै खुला दिमाग राखेर, यु आर युथ, यु आर यङ, यु आर एनर्जेटिक, यु आर इनोभेटिभ, यु क्यान डु समथिङ। यो तपाईँको उमेर सबभन्दा बढी काम गर्न सक्ने, क्रियाशील हुने, बोझ उठाउने हो भने पनि तपाईँले बढी बोझ उठाउन सक्ने, दौड्ने हो भने बढी दौड्न सक्ने त्यो एज हो। तर तपाईँले अहिले नै तपाईँ स्टडी गर्नभन्दा अगाडि ठुलो सर्जनभन्दा ठुलो सर्जन, यो बुढो सर्जनकै पछाडि म किन लागेर पढ्ने भन्नुभयो भने त्यो गलत हुन्छ। तपाईँहरूले यो बुढो प्रोफेसर यसकै कुरा कति सुन्ने भन्यो भने गलत हुन्छ। प्रोफेसर होइन, तपाईँ प्रोफेसरले भन्दा धेरै चिज गर्न सक्नुहुन्छ इनोभेटिभ। गुरु गुण नै रहे चेला चिनी भने हुन्छ नि। हरेक ठाउँमा चेलाहरू चिनी बन्छन्, गुरुभन्दा एक स्टेप अगाडि बढ्छन्, तब नै उनीहरूले नयाँ नयाँ कुराहरूको सृजना र रचना गर्छन्। मैले अघि भने आर्यभट्टको कुरा गरेँ, नालन्दा विश्वविद्यालयका यो 500 कति इस्वीको कुरा, आर्यभट्टको कुरा गरेँ। उनका गुरुभन्दा उनी धेरै अगाडि आए। त्यसकारण उनी विश्वविद्यालयको र त्यस युगको सबभन्दा ठुलो दार्शनिक, सबभन्दा ठुलो गणितज्ञ, सबभन्दा ठुलो विद्वानको रूपमा उनी स्थापित भए। उनका गुरुभन्दा कता हो कता अगाडि बढे। त्यसकारण हामीले हाम्रो मस्तिष्कलाई प्रयोग गर्नुपर्छ र मस्तिष्क प्रयोग गर्ने सन्दर्भमा म तपाईँहरूलाई भन्छु, तपाईँहरू यङ हुनुहुन्छ, मस्तिष्कका विभिन्न स्टेजहरू हुन्छन्। र स्टेज र अलिकति प्रशोधित खालको अवस्था। कहिले कहिले मनमा लागेका कुराहरू चाहिँ नि र खालका हुन्छन्, कच्चा खालका, प्रशोधित नगरिएका। हामीसँग जैविक प्रवृत्ति र सामाजिक प्रवृत्ति दुईटा हुन्छ। हामी मान्छे हौँ, सामाजिक प्राणी हौँ। त्यसकारण जैविक प्रवृत्तिले मात्रै हामीलाई काम चल्दैन। त्यसकारण हामीसँग सामाजिक प्रवृत्ति हुनुपर्दछ। समाजका रुल, स्थिति, नियम हाम्रा पूर्वजहरूले बडो लामो समय लगाएर मेहनतका साथ स्थितिहरू बनाएका छन्। सोसल रुल्स, भ्यालुज डेभलप गरेका छन्। त्यसकारण यी सोसल रुल्स, भ्यालुज, एथिक्स, मोरल्स इत्यादि बनाएका छन् जो जैविक होइन। जैविकभन्दा माथि
मानवीय। त्यसकारण हामीसँग पनि मस्तिष्क छ, अरू जीवजन्तुहरूसँग पनि मस्तिष्क छ, यद्यपि उनीहरूको मस्तिष्क सानो हुन्छ तर पनि मस्तिष्क छ। तर उनीहरूमा सामाजिक प्रवृत्ति होइन, जैविक प्रवृत्ति हुन्छ। हामी चाहिँ जैविक प्रवृत्तिभन्दा माथि उठेका हुन्छौँ मानवीय प्रवृत्तिमा। त्यसकारण मैले दृष्टान्त दिने गर्छु। म तपाईँको घरमा पुगेँ, मलाई मनपर्ने मिठो स्वादिष्ट भोजन तपाईँले बनाएर राखेको छ, तर म अचानक पुगेँ त्यहाँ। तपाईँले भन्नुहुन्छ, मलाई आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, यहीँ खाना खाउँ, खाना तयार छ भन्नुहुन्छ। म होइन, नखाउँ भन्छु। भोक लागेको छ मलाई। तर किन नखाउँ भन्छु भने तपाईँ कहाँ तपाईँको परिवारलाई ठिक्क खाना बनाएको छ। मैले त्यहाँ खाना खाएँ भने तपाईँको परिवारलाई फेरि बनाउनै झन्झट पर्छ। त्यहाँबाट 10 मिनटको परतिर बाटो परतिर मेरो घर छ, त्यहाँ मेरो लागि खाना बनिराखेको छ। मैले यहाँ खाएँ भने त्यहाँ खाना खेर जान्छ। तपाईँ कहाँ खाना मिठो छ, स्वादिष्ट खाना छ, भोक लागिराखेको छ। जैविक प्रवृत्तिले भन्ने हो भने गाई भैँसीले के भन्छ, म आफ्नै गोठमा गएर खान्छु भन्छ, भन्दैन नि। उसले त जहाँ भेट्छ त्यही खाइदिन्छ। यो झगडा परिराखेको छिमेकीको बाली हो भनेर छोड्छ, उसले झन् झगडा लगाइदिन्छ, त्यही खाइदिन्छ। यो चाहिँ जैविक प्रवृत्ति हो। तर मानवीय प्रवृत्ति के हुन्छ भने मन त लागेको हुन्छ, तर त्यो मन उसले प्रशोधित विचारमा त्यसलाई पहिलो जैविक लगाई जुन उसको हुन्छ मन, त्यसलाई प्रशोधित गर्छ मान्छेले चाहिँ। र प्रशोधित अवस्थामा उसले विचार गर्छ, यहाँ खाना खाएँ भने यहाँ फेरि खाना बनाउनु पर्छ, एकजनालाई पुग्दैन, झन्झट हुन्छ, मेरोमा एकजनाको खाना बर्बाद हुन्छ, खाना बढी हुन्छ। घरको परिवारले सँगै बसेर खाने अपेक्षा गरिराखेको छ, पर्खिराखेको छ अघिदेखि मलाई। त्यसकारण मैले यहाँ होइन, उहीँ गएर खानुपर्छ। यो मानवीय चेतनाले भन्छ। कुनै चिज मलाई असाध्यै राम्रो लाग्न सक्छ। तपाईँको घरमा गएँ म, गमलामा तपाईँले राम्रो फुल लगाएको छ या फुलबारीमा लगाइराखेको छ, त्यो गमलामा लगाएको फुल चाहिँ राम्ररी फुलिराखेको छ। मलाई टिपेर सिउरिन मन लाग्ला, तर सिउरिन मन लागे पनि म चाहिँ सिउरिन्न, किनभने त्यो भगवानलाई चढाउनका लागि तपाईँले राखेको हो कि आफ्नो बेस्ट फ्रेन्डलाई टिपेर दिनका लागि राखेको हो कि के का लागि राखेको हो। मैले टपक्क टिप्दिएँ भने त्यो फुल चुडिए जस्तो होइन, तपाईँको मन चुडिए जस्तो हुन्छ कि। त्यसकारण मैले विचार गर्नुपर्छ, यो फुल मेरा लागि होइन, यो फुल भगवानलाई चढाउनका लागि छ कि कुनै व्रत छ र त्यसमा दिनका लागि छ कि प्रियजनलाई दिनका लागि छ कि कसैको ह्याप्पी बर्थडे भन्नु छ कि केही कुरा होला त्यसको उद्देश्य। त्यसकारण मैले त्यो उद्देश्यलाई खचपच्याउनु हुँदैन। त्यसकारण जैविक मन अथवा नेचरल प्राकृतिक हिसाबले मैले त्यसलाई मन पराउँछु र टिप्न खोज्छु, तर वास्तवमा म त्यसो गर्दिनँ। यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ र हामी यस देशका नागरिक हौँ। हामीले हाम्रो देशलाई माया गर्न सक्नुपर्छ। हामी यहाँको अक्सिजनमा सास फेरिरहेका छौँ। 2 मिनट अक्सिजन पाइएन भने हामी मर्छौँ। प्रकृतिले हामीलाई धनी गरिब सबैलाई निःशुल्क अक्सिजन उपलब्ध गराइदिएको छ, जबसम्म हामी स्वस्थ छौँ। यस अक्सिजनप्रति जो यस धरतीमा हामीलाई उपलब्ध गराइदिएको छ वायुमण्डलमा, यसप्रति हामी कृतज्ञ हुनुपर्छ। यसलाई प्रदूषित गर्नुहुन्न, यसलाई सफा स्वच्छ राख्नुपर्छ। यहाँको पानी हामी पिएर बाँचेका छौँ। हाम्रो रगतमा कति % पानी हुन्छ? एटलिस्ट 72% पानी हुन्छ है। एटलिस्ट 72% पानी हुन्छ, पानीको तत्त्व हुन्छ हाम्रो शरीरमा। त्यत्रो पानी नै भएको शरीर र हामी यहाँको पानीबाट बाँचेका छौँ, यहाँको पानीप्रति। र यहाँ यो धरती, यहाँको अन्न, यहाँको फलफुल, यहाँको सागसब्जी, यहाँ चरेका गाई भैँसीको दुध, यहाँ चरेका गाई भैँसीले कुखुरा या जे हामी खान्छौँ, त्यो चिज यो धरती जहाँ हामी बाँचेका छौँ। हरेक पल, हरेक क्षण म को हुँ भन्दा मैले एउटा आइडेन्टिटी बनाएको छु। केपी शर्मा ओली भनेर चिनिन्छु। मेरो आमाले जन्माएको त 71 वर्ष अगाडि हो। मलाई
त्यस यता म कसरी बाँचिराखेको छु, अलिक समय आमाको दुध खाएर मैले आफूलाई आफू बनाएँ। अहिले म के गर्छु, दिनै पछि चामल खान्छु, आफू बनाउँछु, साग खान्छु, आफू बनाउँछु, दुध खान्छु, आफू बनाउँछु, लौका घेरौला खान्छु, आफू बनाउँछु, दाल खान्छु, आफू बनाउँछु, रोटी खान्छु, आफू बनाउँछु। कति वर्ष भयो मलाई आमाले जन्म दिनुभएको। त्यसपछि म अरू चिजलाई आफू बनाउँदै बसेको छु। प्रकृतिले हरेक चिजलाई आफू बनाउँछ। मैले खाएको भात अलिकति बाँकी रह्यो भने बाहिर कुकुरले पनि खान सक्छ। मैले खाएको भातले म बन्छ, कुकुरले खाएको भातले कुकुर बन्छ। त्यही भात हो। प्रकृतिले आफू बनाउँछ। त्यसकारण हामीले पनि आफ्नो बनाउनुपर्छ हाम्रो नलेजलाई। अरू हरेक चिजलाई जे लिन्छौँ आफ्नो बनाउनुपर्छ र आफ्नो बनाएर अनि सम्प्रेषण गर्नुपर्छ। हामीले हाम्रो देश, हाम्रो मातृभूमि, हामीलाई जन्म दिने, हुर्काउने र जीवित राख्ने यो धरती, यसको गौरवपूर्ण इतिहास, यसलाई माया गर्नुपर्छ र हाम्रा पूर्वजहरूले बनाएको यो देश, हामीमा देशभक्ति हुनुपर्छ, हामीमा कर्मशीलता हुनुपर्छ। अलिक समय चलेन भने धनी भएँ, सुख पाएँ भनेर मान्छे सुतेरै बस्छु, किन दुःख गर्ने मैले भन्यो भने 3 महिनापछि हात खुट्टा चल्न छोड्छ। धनीले के गर्नुपर्छ, सुतेर बस्छ नि 3 महिना, त्यसपछि हात खुट्टा चलाउन फिजियोथेरापिस्ट ल्याउनुपर्छ। खुरुखुरु व्यायाम गरेको भए, काम गरेको भए उसको मसल बलियो हुन्थ्यो, ऊ चुस्त दुरुस्त हुन्थ्यो। उसले आफ्नो सम्पन्नताको दाग लगाएर मैले पसिना बगाउनु पर्ने के छ, मलाई नपुग्दो के छ, मैले दुःख गर्नुपर्ने के छ, मैले जिम जानुपर्ने के छ, मैले व्यायाम गर्नुपर्ने के छ, मैले योगा गर्नुपर्ने के छ, मलाई सब कुरा पुगेको छ भनेर सुत्यो भने अलिक समयपछि उसका शरीरहरू चल्न छोड्छ। त्यसो भएर हामी क्रियाशील हुनुपर्दछ, यो नियम हो। बी एक्टिभ। मलाई एउटा प्रश्न सोध्नुभएको छ। 70 को आसपास हुनुहुन्छ, 70 क्रस गरिसकेँ मैले, आसपास मात्र। तर पनि तपाईँ इनर्जेटिकै 70 पार गरेर पनि तपाईँ इनर्जेटिकै देखिनुहुन्छ किन भनेर। म बिमारी हुँदा समेत पनि म एक ढङ्गले भन्यो भने एक्टिभ भइरहन्छु। मैले मेरो किडनी ट्रान्सप्लान्ट गरेर अपरेसनबाट निस्किएपछि बेडमा केही गर्न सकिनँ। त्यति बेला मैले एउटा गीतको रचना गरेँ। मलाई लाग्यो म कति भाग्यमानी छु, मेरो देशले यस्तो प्रगति गर्दैछ। अब त किडनी ट्रान्सप्लान्ट, किडनी फेल भयो भने पनि ट्रान्सप्लान्ट, पहिलोपल्ट किडनी ट्रान्सप्लान्ट मैले दिल्लीमा गरेँ। अब मेरो आफ्नै देशमा ट्रान्सप्लान्ट हुन्छ। मैले दोस्रो ट्रान्सप्लान्ट यहीँ सुरु गराएर यहीँ गरेँ। अनि मलाई लाग्यो मेरो देश विकास गर्दैछ, मेरो देश सुन्दर छ, अब मेरो देश विकसित पनि हुन्छ। At that time I was the Prime Minister and I was determined to transfer this country from a poor country to a big developed one. It was my determination. अनि मेरो अपरेसन सफल भएको थियो। अनि मैले होस खुलेपछि यसो विचार गरेँ, म साह्रै भाग्यमानी छु। अनि मैले गुनगुनाएँ, छानेर नि होइन, होइन जानी जानी, तर जन्मे नेपालमै कति भाग्यमानी। मैले अपरेसनबाट होस खुलेपछि यो गीतको रचना गरेको थिएँ। अहिले हाम्रो शिशिर योगीले यो गीत गाउनुहुन्छ, उहाँको स्वरमा यो गीत गाइने गरेको छ। शिशिर योगी, तपाईँहरूले पनि खोज्नुभयो भने पाउन सक्नुहुन्छ। त्यो मैले हस्पिटलको बेडमा अपरेसनबाट होस खुलेपछि बनाएको गीत। मैले के भन्न खोजेको भने हात खुट्टा चल्न सक्दैन भने मस्तिष्क चल्न सक्छ भने मस्तिष्क चलाऊ। एउटा गीत आउँछ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। तपाईसँग जे छ, जे क्षमता छ, जे हुनर छ, त्यो तपाईका निम्ति, तपाईको परिवारका निम्ति, तपाईको समाजका निम्ति, तपाईको देशका निम्ति डेडिकेट गर्नुहोस्।
म किन एनर्जेटिक छु, म अलिक अबेलै सुत्छु। तपाईँहरूलाई थाहा छ होला, मेरो 2-3 घन्टा मैले राति कमसेकम 2 घन्टा मैले हरेक रात स्टडी गर्नुपर्छ, किन बिहानदेखि रातिसम्म बेलुकासम्म म फुर्सदै पाउँदिनँ। त्यस कारण मेरो स्टडी गर्ने समय अलिक राति हुन्छ, त्यसले गर्दा सुत्न ढिलो हुन्छ। तर पनि अलिकति स्टडी हरेक दिन जति अबेला भए पनि या त आइप्याड पल्टाउँछु, ल्यापटप पल्टाउँछु, या त पुस्तक पल्टाउँछु, या त कपी निकालेर केही नोट गर्छु। केही न केही मैले हरेक दिन गरेको हुन्छ। अलिक साह्रै बिरामी हुँदा बाहेक हल्का बिरामी हुँदाखेरि पनि नोट गर्ने भन्ने काम, यसो अलिकति केरकार गर्ने काम जस्ता कुराहरू चाहिँ म गरिहाल्छु। म जेल बसेँ 14 वर्ष, अत्यन्तै कठिनाइको स्थितिमा बसेँ। 4 वर्ष नेल हतकडीसँग कालकोठरी भन्छ, कालकोठरी भन्दा पनि सेल भन्छ, एउटा गोलघर भन्ने अत्यन्त कष्टकर छ, जहाँ उहिले 97 सालमा टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरूलाई राखिएको थियो। उहाँहरू 27 महिना त्यहाँ बस्नुभयो। हामीहरूले 4 वर्ष बस्नु परेको थियो त्यस ठाउँमा, बहुतै कष्टको ठाउँ। त्यहाँ मार्नका लागि राजनीतिज्ञहरूलाई राखिन्छ। बाई चान्स मार्ने समय जुरेन, म बाँचेँ। तपाईँहरूसँग भेट भयो, खुसी लागेको छ। र मैले देशलाई एउटा नयाँ डिरेक्सनमा, करप्सन नै सदाचार हो कि जस्तो गरेर, आचार हो कि जस्तो गरेर बनिरहेको अवस्थामा म करप्सन गर्दिनँ, गर्न दिन्न भन्ने कुरा, र करप्सन गर्दिनँ भन्ने मात्रै होइन, मैले आफ्नो प्राइभेट प्रोपर्टी, मेरो श्रीमतीको सम्पूर्ण सम्पत्ति आफ्नो होइन, अब राज्यको सम्पत्ति भनेर डिक्लेयर गरेर त्यसलाई पास गरिदिइसकेको छु। किनभने म देशका लागि समर्पित छु। त्यसकारण मेरो घर म बाँचिन्जेल, मेरो श्रीमती बाँचिन्जेल म बस्न पाउँछु। त्यसपछि अहिले पनि म त्यो घर बन्दकी राख्न सक्दिनँ, म त्यो घर बेच्न सक्दिनँ, बेचेर खर्च चलाउन सक्दिनँ। बिमारी भए पनि उपचार तपाईँहरूले गराउनु भयो भने कोनी, नत्र भने मसँग पैसा छैन। किन पैसा छैन भने अलिकति त सांसद छु, सांसदको हिसाबले थोरैतिर आउँछ, नत्र भने मैले घर बेचेर उपचार गर्छु भन्ने पनि छैन, किन घर दान गरिसकेको छ। दान गरेका चिज बेच्न पाइँदैन, तपाईँहरूलाई थाहै होला। त्यसो भएर मेरो डेडिकेसन छ, र डेडिकेसन इनएक्टिभ खालको डेडिकेसन होइन, एक्टिभ डेडिकेसन। जबसम्म म जीवित रहन्छु, देशका लागि जीवित रहन्छु, जनताका लागि जीवित रहन्छु। भन्नेहरूले त अलिकति आलोचना गरिरहन्छ, राजनीतिमा यस्तै हो। कुन्ती मोक्तानले गाएको गीत जस्तै म पनि खुट्टा तान्दै गर, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर, गीत गाउँदै गर्छु, गीत पनि गाउँदै गर्छु, अगाडि पनि बढ्दै गर्छु। आफ्नो अभियानमा, आफ्नो कुरामा म अगाडि बढिरहेछु। म तपाईँहरूलाई पनि त्यही सुझाव दिन्छु। कसरी एनर्जेटिक रहने? मान्छे यङ त सधैँ त रहन सक्दैन, तर यङ जत्तिकै एनर्जेटिक रहन सक्छ। तपाईँहरू हरेकलाई म भन्न चाहन्छु, म युवाहरूभन्दा कम सक्रिय छैन। मसँग सँगै बसेर काम गर्ने युवाहरू थाक्छन्, मेरो साथमा रहँदा थाक्छन्, तर म काम गरेर थाकेको हुन्न। यो चाहिँ एक्टिभिटीले गर्दा हो। चलिरहेको शरीर चल्न गाह्रो मान्दैन, चलिरहेको दिमाग चल्न गाह्रो मान्दैन। चल्न छोड्यो भने डेड भनेको त्यही त हो। त्यसकारण एउटा साथीहरूले अघि मलाई सुनाउनु भयो कि नेपालमा भएका सबै परिवर्तनमा युवाहरूको हात छ। नेपालमा मात्रै हो र? संसारमा भएका तमाम परिवर्तनमा युवा बाहेक कसले गर्छ? युवाहरूले त गरेका छ परिवर्तन। आज कतार बनिराखेको छ, आधुनिक कतार बनेको छ, आधुनिक बिल्डिङहरू बनेका छन् कतारमा। त्यो सबै कसले बनाएका छ? हाम्रा युवाहरूले बनाएका छन्। यो जहाँका होस् युथहरूले बनाएका छन्, अर्थात् सिर्जना गर्ने नै युवाहरूले हो। अनि के बुढाबुढी त्यति माथि डोरी बाँधेर चढेर त्यो गगनचुम्बी महलहरू बनाउन सक्छन्? त्यसको पेन्टिङ गर्न सक्छन्? अब म बन्जिङ जम्प गर्न जाउँ? त्यो त तपाईँहरूले गर्ने हो नि। बन्जी मैले अलिक पहिले नै गर्नु पर्थ्यो, अब किन दुःख गर्ने बुढेसकालमा? बाँधेकै ठाउँ पनि हड्डी भाँच्यो भने के गर्नु?
त्यसकारण म कहाँनिर छु भन्ने कुरा पनि अलिकति ख्याल गर्नुपर्छ। यद्यपि मलाई कहिले कहिले बन्जी जम्प गरौँ लागेर आउँछ। अब सबै काम सिद्धिए, राम्रो राम्रो गर्न पर्ने काम सबै सिद्धिए, मैले युवा छु भनेर बन्जी जम्प गर्नुपर्छ र? युवा छु भन्नका लागि मैले युवा झैँ काम गर्दा पुग्छ, बन्जी जम्प गर्न जानु पर्दैन भन्ने मलाई लाग्छ। राजनीति गर्ने बेलामा सधैँ युवावर्गलाई उपेक्षित गरिएको छ भन्नुभएको छ। यो सत्य हो र? हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर कति वर्षको हुनुहुन्छ तपाईँहरूलाई थाहा छ? 29. So far I think she is 29. Below 30. अनि काठमाडौँ महानगरको जस्तो उपमेयर, मेयर त जवान भने पनि दारी अलिअलि फुल्न थालेको छ क्या। तैपनि उहाँ जवान हुनुहुन्छ। त्यतिको मान्छेलाई जवान नभन्न मिल्दैन, जवानै छ। जहाँसम्म पोलिटिकल पार्टीले महत्त्व दियो कि दिएन भन्ने होइन, महानगरको उपमेयर 29 वर्षको उपमेयर एमाले पार्टीले दिएको छ, बनाएको छ, जिताएको छ। अरू पार्टीले अरू केही वर्ष लगाएर पनि 29 वर्षकोलाई कमसेकम क्यान्डिडेटसम्म बनाउने हिम्मत गरौँ त। अर्को, कति यङ मिनिस्टर्स मैले बनाएको छु। मेरो क्याबिनेटमा यङ मिनिस्टर्स थिए, अनम्यारिड, 35, 36 years, 32, 38. They are not youth. Of course they are youth. They are. त्यसैले महत्त्व नदिएको होइन। अब सबै युवा राख्यो भनेदेखि त फेरि तपाईँहरूलाई एउटा के राख्न हुन्न भने, अपरेसन गर्दाखेरि मेन सर्जनले आफ्ना सहयोगी सर्जनहरूलाई अपरेसन गर्न लाउँछ, अगाडि बसेर हेर्छ। त्यो हेर्ने मान्छे फेरि चाहिन्छ, सिनियर सर्जन चाहिन्छ हेर्ने मान्छे। त्यसकारण मैले आइडिया दिन्छु, पोलिसी दिन्छु, यसरी जाने हो भन्छु र त्यसमा उनीहरूका भावनाहरू, उनीहरूका तरिकाहरूलाई बढी परिष्कृत ढङ्गले, निर्भुल ढङ्गले अगाडि बढाउन् भन्ने कुरामा म आफ्नो एक्सपिरियन्सको प्रयोग गर्छु, नलेजको प्रयोग गर्छु र युथहरूलाई अगाडि बढाउँछु। युथहरूलाई विश्वास नगर्ने हो भने, युथहरूले काम नगर्ने हो भने, युथहरू भविष्यका कर्णधार होइन, बालबालिका भविष्यका कर्णधार हुन्। युथ आजका विकासका, निर्माणका साझेदार हुन्। त्यसकारण आजका कर्णधार हो, आजको बोझ युथहरूले बोक्नुपर्छ। अब देश 1 वर्षमा तपाईँहरूले हेर्नुभयो, म यहाँ पोलिटिक्स गर्दैन होइन, तपाईँहरूका विचार, म पोलिटिक्स कुनै यहाँ पोलिटिक्स छर्न म आएको होइन। तर तपाईँहरूले देख्नुभएको छ 3 वर्षमा म प्रधानमन्त्री हुँदा के भएको थियो, भूकम्पले भत्किएका 7 लाख घर बनाएर पीडितहरूलाई हस्तान्तरण गरेका थियो। सत्य कुरा हो नि, यो राजनीति हो र? त्यहाँ 12 वर्षमा 879 घर हावाहुरीले कच्चा घरहरू भत्कायो। केही महिनाभित्र पक्की घर बनाएर उनीहरूलाई हस्तान्तरण गरियो। नेपालको हिस्ट्रीमा कहिले त्यस्तो भएको थियो र? एकीकृत बस्ती, सयौँ एकीकृत बस्ती निर्माण गरिएको छ। तपाईँहरूले विभिन्न जिल्ला जाँदा देख्नुभएको छ। यो नेपालको हिस्ट्रीमा कहिल्यै भएको थियो र? अनि हुलाकी राजमार्गको चर्चा हुने गर्थ्यो। मेरो समयमा मैले सुरु गरेर हुलाकी राजमार्ग पूर्व पश्चिम, अब केही पुलहरू तयार हुन बाँकी छ, बाँकी हुलाकी राजमार्ग चलेको छ। अर्को मदन भण्डारी राजमार्ग सुरु गरियो, पूर्व पश्चिम राजमार्ग चौडा गरियो, पूर्व पश्चिम रेल तयार गरियो, जलमार्गको कुरा गरियो। जलमार्ग हाम्रा युथहरूले, सरकारले केही गर्न नभ्याउँदै युथहरूले खालि प्रेरणा चाहिँदो रहेछ, युथहरूलाई हौसला चाहिँदो रहेछ, बाटो देखाइदिनु पर्ने रहेछ। युथहरूले कोशी र गण्डकीमा त स्टिमर चलाएका छन् त। अनि मैले नदीको बाटोबाट बङ्गालको खाडीसम्म पुग्ने कुरा गरेँ। त्यो सम्भव छ, सर्वेले देखाएको छ र त्यसलाई साकार पार्न हामी लागिराखेका छौँ। कहानी भएको थियो रेलको लिक ओछ्याएर, रेल किनेर रेल चलाएका छौँ हामीले।
हाइवेबाट सदरमुकाम जाने बोर्डरसम्म जाने 6 लेनका बाटाहरू बनाएको छ। ढल्केबर जनकपुर तपाईँहरूले देख्नुभएको होला, अर्को देख्नुभएको होला, अर्को देख्नुभएको होला। म धेरै चर्चा गरिरहन चाहन्छु। पुनः निर्माणका कार्यहरू तपाईँहरूले देख्नुभएको होला। काठमाडौँ सहर तपाईँहरू अलिकति कलिलो हुँदा अथवा म प्रधानमन्त्री हुनभन्दा अगाडिको काठमाडौँ सहर र अहिलेको काठमाडौँ सहर उस्तै छ र तपाईँहरूले देख्नुभएको छ। अब नयाँ नयाँ आयोजनाहरू स्पेसमा हामीले हाम्रो ठाउँ लिइसकेका छौँ। अब हामी स्पेसमा हाम्रो सेटेलाइट राख्न सक्छौँ। यो त रियल कुरा हो। सेटेलाइट दुनियाँले राखेको छ, हामीले राख्नुपर्छ आजको आइटीको जमानामा। त्यसकारण मैले डिजिटल नेपालको मैले स्लोगन दिएँ र त्यस दिशातर्फ हामी अगाडि बढेका छौँ। मैले यस्ता कामहरू थालेको छु जसलाई कसैले बदल्न सक्दैन। 60 वर्षदेखि हाम्रो जमिन अकुपाई भएको रहेछ। मैले त्यो जमिन आफ्नो नक्सामा सामेल गरेर संविधानबाट पनि पारित गरेर त्यसलाई संविधानको अङ्ग बनाएर अब हामीले फिर्ता पाउनुपर्छ। त्यो जमिन फिर्ता लिनका लागि मैले संवाद अगाडि बढाएँ, पत्राचार गरेँ। एकछिनलाई कसैलाई मनपर्छ कि पर्दैन बेग्लै कुरा हो। द्याट्स आवर सेक्रेट ल्यान्ड। त्यो सेक्रेट ल्यान्ड वी क्यानट गिभ अप। हामीले फिर्ता पाउनुपर्छ भनेर मैले त्यसलाई चाहिँ भनिन मात्रै कदम पनि अगाडि बढाएँ। चीन त्यहाँ छँदै थियो। हामी सधैँ नाकाबन्दीमा पर्ने, चीनतिरबाट बाटो नखोल्ने। चीन त छँदै थियो। चीनतिरबाट ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर अब चीनतिरबाट पनि बाटो खोल्ने। नेपालमा कहिल्यै पनि नाकाबन्दी हुँदैन र हामी भोकले प्याक हुनु पर्दैन। चिया खान नपाएर, पाउरोटी खान नपाएर प्याक हुनुपर्ने स्थिति अब नेपालमा हुँदैन, किनभने अर्को छिमेकीतिर पनि बाटो खोलेको छ। अब हामी एकतिरबाट मात्रै बाँधिएका छैनौँ, हामी सबैतिरबाट खुल्ला छौँ। यस्ता युगान्तकारी परिवर्तनका कामहरू हामीले गरेका छौँ। एजुकेसनल फिल्डमा, हेल्थ फिल्डमा कोभिड सुरु हुँदाखेरि एउटा परीक्षण गर्ने ल्याब थिएन। पहिलो हामीले हङकङ पठाएर टेस्ट गरेका थियौँ। अहिले 100औं ल्याब मैले स्थापना गरेका छु कोभिडको टेस्ट। If you have not vaccinated, then I would like to suggest you to vaccinate. Vaccines are available here in Nepal. That I did. हामी उत्पादक होइन, तर हामी कहाँ अभाव छैन। भारत उत्पादक हो। भारतपछि दोस्रो देश हामी नै हौँ जसले भ्याक्सिन लगायो। अक्सिजन सिलिन्डर प्लेनबाट विशेष प्रबन्धका साथ झिकाएर हामीले यहाँ प्रबन्ध गऱ्यौँ, काम गऱ्यौँ। त्यसकारण म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीले देश बनाउनुपर्छ। एउटा हल्ला चलाइएको छ, सबै उस्तै हुन्, किनभने त्यस्तैहरूले आफू केही गर्न सक्छु, मेरा यी नीति छन्, समृद्ध नेपाल बनाउन सक्छु, सुखी नेपाली बनाउन सक्छु भन्ने पोलिसी निर्धारण गरेर त्यो गन्तव्य तोकेर अगाडि बढ्न सक्ने कोही नहुँदाखेरि अर्काले गर्यो भने सबै उस्तै हुन्छ। कसैले पनि केही थाहा पाउँदैन, कसैले पनि केही देख्दैन, कसैले पनि केही गर्दैन, कसैसँग भिजन छैन। यस्तो हल्ला चलाउँछ। अर्को के चलाउँछन् भने अल आर करप्ट। अफकोर्स दे आर करप्ट। तर जसले आफ्नै प्रपर्टी, सिङ्गै प्रपर्टी, not a part of the property, but entire property, जसले डोनेट गर्छ अनि उसले भ्रष्टाचार गरेर कसलाई खुवाउने? मसँग छ भने म तपाईँलाई खुवाउन सक्छु, छैन भने भ्रष्टाचार गरेर म किन खुवाउँछु? भ्रष्टाचारी म हुने, खाने अर्को, त्यो म किन गर्छु? त्यसकारण यो कुरा सम्भव छैन। अब राणा अवरोध भनियो, हटाइयो, ठिक हो। राणा अवरोध थिए। दुनियाँ अहिलेको मोडर्न एरामा दुनियाँ कहाँबाट कहाँ अगाडि बढिसक्दाखेरि राणाहरूले स्कुल खोल्न नपाइने, पढ्न नपाइने, के नपाइने, त यस्तो खालको प्रबन्ध यहाँ राखेका थिए, त्यसलाई हटाइयो। त्यसपछि पनि त कङ्ग्रेस आयो। कङ्ग्रेस आएर 4 वर्ष त कम्युनिस्ट पार्टी माथि प्रतिबन्ध लगायो डेमोक्रेसीमा। 8 साल, 9 साल, 10 साल, 11 साल, 12 साल कम्युनिस्ट पार्टी त प्रतिबन्धित अवस्थामा थियो।
डेमोक्रेसी भनेको एउटा पार्टीका लागि हो र? मल्टी पार्टी सिस्टम भनेको एउटा पार्टी सिस्टम हो र? डेमोक्रेसी भनेको दादागिरी? डेमोक्रेसी भनेको दादागिरी होइन। मैले हिजो एक ठाउँमा बोल्दाखेरि पनि भनेको थिएँ, डेमोक्रेसीमा कम्पिटिसन हुन्छ, होस्टाइलिटी होइन, दुश्मनी। अहिलेको सरकारले, अहिले गठबन्धनमा भएका पार्टीले दुश्मनीतिर राजनीतिलाई लान खोजिएका छन्। म तपाईँहरूलाई किन यो भन्दैछु भने त्यो राजनीति गरेको होइन। हाम्रो समाज स्वस्थ प्रतिस्पर्धातिर जाने कि दुश्मनीतिर जाने? कहिले जातका नाउँमा, कहिले धर्मका नाउँमा, कहिले भूगोलका नाउँमा नेपालीलाई भिडाउन खोजिन्छ। यहाँ सेन्टिमेन्टमा ल्याउन खोजिन्छ। हाम्रो पहिचान भनेर नेपाली पहिचान हामीले खोज्नुपर्ने नेपाली पहिचान हो। जातका पहिचान यो भनौँ अनि एकले अर्कालाई घृणा गर्यो, यसरी नेपालीलाई फुटाउन, विभाजित गर्न खोजिएको छ। हाम्रो देश विविधतायुक्त देश छ। सर्वोच्च शिखर सगरमाथादेखि अनेक उच्च हिमशृङ्खलादेखि 58 मिटर मात्रै समुद्र सतहभन्दा माथिको लोल्यान्ड हामीसँग छ। यस्तो विविधता छ केही किलोमिटरको डिस्टेन्समा। एरोनोटिकल माइल्सको हिसाबले भन्ने हो भने लेस देन 100 एरोनोटिकल माइल्स, त्यो डिस्टेन्समा हामीसँग यो डाइभर्सिटी छ। जियोग्राफिकल डाइभर्सिटी, नेचुरल डाइभर्सिटी, बायोडाइभर्सिटी, एन्ड देयर आर सो मेनी अदर डाइभर्सिटीज। सिमिलरली वी हेभ सोशल डाइभर्सिटी। नेपाल इज द कन्ट्री अफ डाइभर्सिटी। डाइभर्सिटी इज आवर रिचनेस, इज आवर प्रोपर्टी। त्यसकारण कल्चरमा डाइभर्सिटी छ, अनेक चिजमा डाइभर्सिटी छ। डाइभर्सिटी हाम्रो सम्पदा हो। यसमा हामीले गर्व गर्नुपर्छ। यसलाई मिलाएर राख्नुपर्दछ र अगाडि बढाउनुपर्छ। परिस्थिति फेरिएको छ। परिस्थिति फेरिएको छैन भने नठान्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। परिस्थिति अवश्य फेरिएको छ। हिजो राणा हुँदा यस्तै थियो र होइन? जहाँको त्यहीँ हामी छैनौँ। कतिपय साथीहरूले भन्छन् महिला दिदीबहिनीहरूको स्थिति फेरिएकै छैन। आज जिल्लाबाट तपाईँहरू एकजना पुरुष एकजना महिला आउनुभएको छ। आज कम्पिटिटिभ जमाना छ। विद्यार्थीको इनरोलमेन्ट हेर्नुभयो भने हिजो हामी सानो हुँदाखेरि पढ्दाखेरि 2टा बालिका हुन्थे, 20 जना छात्र हुन्थे, 2टी छात्र हुन्थे, 3टी छात्र हुन्थे। आज 50-50 हुन्छ। आज नम्बर ल्याउने कुरा हो भने कहिले छिटाहरूलाई अलिक बढी खेल्न ओर्न मन लाग्ने, यताउता मन लाग्ने, किन अभिभावकले पनि अलिकति छोडिदिया हुन्छ नि। त्यसकारण अलिक पढाइमा कम हुने, अनि रिजल्ट आउने बेलामा केटीहरूको अलिक मासतिर रिजल्ट आउने, अनि केटाहरूको त्यसपछि मात्रै आउने हुन थालेको छ। यो कम्पिटिसनको कुरा हो, राम्रो कुरा हो। एउटा मेडिकल कलेजमा म त्यहाँको नेसनल डे थियो, पुरस्कार पनि वितरण गर्नु थियो, त्यहाँ गएको थिएँ। फर्स्ट, सेकेन्ड, थर्ड अनि सान्त्वना पुरस्कारसम्म सबै महिला आएको देखेर म छक्क परेँ। पुरुष विद्यार्थी पढ्दैनन् भने पढ्छन्, तर यसपछि मात्रै आउँछन्। अब जमाना त्यहाँ मात्रै छैन। राणा शासनमा महिला राष्ट्रपति सम्भव थियो र? हुन त नबुझ्ने केहीहरूले आफ्नो पार्टीबाट गएको नभएको हुनाले राष्ट्रपति अवश्य कमन भयो, तर आफ्नो पार्टीको नभएको हुनाले, पार्टी पृष्ठभूमिको नभएको हुनाले जसरी पनि विरोध गर्नुपर्छ भनेर लागेको छ। तर हामी कहाँ महिला राष्ट्रपति छ, हामी कहाँ महिला चिफ जस्टिस भए, हामी कहाँ महिला सभामुख भए, हामी कहाँ महिला उपसभामुख भए। आज पनि राष्ट्रपति, उपसभामुख, राष्ट्रिय उपाध्यक्ष महिला छ। र नेपालले प्रगति नगरेको होइन। दुनियाँमा जाँदाखेरि म धेरै ठाउँमा, अमेरिकाको विभिन्न ठाउँमा मैले बोल्ने गरेको छु कि हामी कहाँ कमसेकम जनप्रतिनिधिहरूमध्ये 41% अफ द पिपल्स रिप्रेजेन्टेटिभ दे आर वुमेन। 41% महिला प्रतिनिधि। पार्लियामेन्टमा 33% महिला प्रतिनिधि छन् पार्लियामेन्टमा पनि, र लोकल लेभलमा मोर देन 42%। एभरेजमा मिलाउँदाखेरि 41% महिलाहरू जनप्रतिनिधिको रूपमा काम गर्छ। त्यसकारण स्थितिमा भिन्नता छैन, होइन। एउटा गाउँमा एसएलसी पास गरेको मान्छे, म सानो छँदा एसएलसी पास गरेको एउटा मान्छे भेटियो भने अचम्म हुन्थ्यो। अहिले छोरा कतिमा पढ्छ, ऊ डिग्री गरिसक्यो, 2टा विषयमा डिग्री गर्यो, बुहारी पिएचडी गर्दैछ,
छोरी मास्टर्स गरिराखेको छ, अर्को छोरा ब्याचलर गर्दैछ, अलिक सानै छ। गाउँमा पनि त्यस्तो छ। त्यस कारण स्थितिमा परिवर्तन नआएको होइन, वाञ्छित भएन। कहिले कहिले देशको समय के गर्ने, आवश्यकता र संसदीय गणित फरक पर्छ। संसदीय गणितले गर्दाखेरि एउटा देशभक्त काम गर्न सक्ने सरकार विस्थापित गर्यो। अब अहिलेको जस्तो सरकार देशको 1 वर्ष खेर गयो मात्रै होइन, ओह्रालो लाग्यो। अर्थतन्त्र अनेक हिसाबले। अहिले मैले तपाईँहरूसँग यस सरकारको बारेमा धेरै केही भनिरहनु पर्ने छैन, तर यथार्थ देशप्रति हामी चिन्तित हुनुपर्छ। मैले त्यति मात्र राख्नु पर्छ। यो परिवार पाल्नकै निम्ति युवाहरू चाहिँ विदेश जानुपर्ने अवस्था छ भनेर तपाईँहरूले राख्नुभएको छ। यो अवस्था कसरी सिर्जना भयो भने देशमा हिंसा सिर्जना भयो। त्योभन्दा अगाडि थिएन। माओवादी जनयुद्ध भन्ने सुरु भयो। जनयुद्धले गाउँमा बस्न दिएन, गाउँबाट सहर जान खोजे, सहरमा बस्न दिएन, सहरबाट काठमाडौँ आए त्यहाँ पनि बस्न दिएन। भागेर कतै सुरक्षित त हुनु पर्ला, नत्र कि त तथाकथित लडाकु भएर मान्छे मार्दै हिँड्नु पर्यो, लुट्दै हिँड्नु पर्यो, कि चाहिँ जोगिनु पर्यो, भाग्नु पर्यो। कुकर्म गर्न तयार नभएपछि भागेर उम्किएर कतै विदेश जानु पर्यो, मलेसिया जाऊ, कतार जाऊ, खाडीका मुलुक अरू कुनैमा जाऊ, यो खालको प्रचलन सुरु भयो। अथवा कतै जहाँ सुरक्षित हुन्छ त्यहाँ जाऊ। यसरी यो सिलसिला सुरु भयो र आज भयावह स्थितिमा नै यो सिलसिला चलेको छ। एकैचोटि एउटा ब्रेकमा हामी यसलाई स्टप गर्न सक्दैनौँ। त्यसकारण हामीले रोजगारीका अवसरहरू सिर्जना गर्ने र रोजगारीका अवसर मात्रै होइन, उद्यमशीलता सिर्जना गर्ने। हरेक युथहरू इनोभेटिभ र उद्यमशीलतामा स्टार्टअपका कार्यक्रमहरू। त्यसै कारण हामीले युवाहरूले सर्टिफिकेट राखेर लोन लिन पाउनेदेखि लिएर स्टार्टअपका लागि अरू फेसिलिटी दिने कुराहरू अगाडि बढाएका हौँ र सोसल अरू कामहरू हामीले गरेका हौँ। त्यसकारण यो चिज राम्रो होइन। कहीँ पनि रेमिटेन्समा भर पर्ने अर्थतन्त्र अत्यन्त कमजोर हुन्छ। हामी आत्मनिर्भर अर्थतन्त्रतर्फ जानुपर्छ। त्यसका निम्ति हाम्रा युवाहरू देशभित्र बस्नुपर्छ। अर्को एउटा कुरा भनौँ, आइडिया नभएर पनि खालि रोजगारीका अवसर नभएर पनि खेतहरू बाँझा छन् जो सुन फलाउन सकिन्छ। अमेरिकामा, जापानमा, इजरायलमा कृषकहरूले नै कति ठुलो आम्दानी गरेका छन्, किनभने दे हेभ मोडर्नाइज देयर एग्रिकल्चर। हामीले हाम्रो एग्रिकल्चरलाई मोडर्नाइज गर्नुपर्छ, कमर्सियलाइज गर्नुपर्छ, मेकानाइज गर्नुपर्छ। त्यसो भयो भने ठुलो मात्राको उत्पादन गर्नुपर्छ। हामीले मार्केट पाउन सक्छौँ र त्यो राम्रो रिटर्न दिन सक्छ। अहिले पुरानो निर्वाहमुखी कृषि भएको हुनाले, लगानी पनि नउठ्ने भएको हुनाले युवाहरू त्यसमा आकर्षित छैनन्। वी हेभ टु प्रोभाइड देम टेक्नोलोजी। हामीले एग्रिकल्चरल सेक्टरमा टेक्नोलोजी दियौँ भने मनाङमा एग्रिकल्चरबाट, स्याउ फार्मबाट 57 लाखमा जमिन लिजमा लिएर स्याउ फार्म चलाएको छ। बिजनेस नाफामा गएको छ, धेरैलाई रोजगारी दिएको छ। त्यसकारण हामीले यस्ता इनोभेटिभ काम गर्नुपर्छ। थुप्रै युवाहरू यसरी इनोभेटिभ काममा लाग्नुभएको छ। आई वुड लाइक टु थ्याङ्क। उम्मेदवारी अहिले हामीले संविधान यस्तो बनाएका छौँ जहाँ क्लस्टर छुट्याइएको छ। प्रदेश निर्वाचन क्षेत्र कुन प्रदेशमा कति निर्वाचन क्षेत्र, सङ्घीय कति, प्रादेशिक कति, अन्तबाट मान्छे त जाने होइन, त्यहाँ अन्तबाट लगिने होइन, त्यहीँका मान्छे उठ्ने हुन्। त्यसकारण प्रादेशिक असन्तुलन भयो भन्ने कुरा पनि हुँदैन। अर्को, जेन्डरको हिसाबले हामीले पार्लियामेन्टमा जसरी होस् 33% त पुर्याउनै पर्छ। लड्न जित्न सक्ने स्थितिका महिला दिदीबहिनीहरूलाई हामी उम्मेदवारी दिन्छौँ, जिताउने कोसिस गर्छौँ, जिताउँछौँ। सक्ने छैन भने हामीले समानुपातिकमा नाम राखेको हुन्छ, त्यस समानुपातिकबाट भए पनि 33% पुर्याउँछौँ। त्यसकारण 33% प्रतिनिधित्व सुनिश्चित छ। उम्मेदवारी दिँदाखेरि लाइक डिसलाइकको अरू पार्टीको म भन्न जान्दिनँ। अहिले मैले नेतृत्व गरिरहेको, म अध्यक्ष भएको पार्टीमा कमसेकम म नातावाद कृपावादको आरोप नलागेको मान्छे हुँ। मेरो श्रीमती 2टा विषयमा मास्टर्स गरेकै छन्, ब्याङ्कमा काम गरेर रिटायर भएकी मान्छे हुन्। तर पोलिटिक्समा लोभ गर्न हुँदैन। परिवारको एकजना भएपछि फेरि अर्को। अब मेरो श्रीमतीलाई पनि राजनीतिमा भयो भने मैले नताने पनि अर्काले के ठान्छ भने श्रीमती तान्यो भन्ने ठान्छ। अर्को कुरा, मेरो स्वास्थ्य यस्तो फ्रेजाइल छ,
ह्यान्डल विथ केयर भन्छ नि, त्यस्तै ह्यान्डल विथ केयर जस्तो। त्यसकारण मलाई मेरो श्रीमतीको साथ सहयोग पुरा आवश्यकता छ काम गर्नका लागि। मेरो स्वास्थ्यलाई बहुतै सन्तुलित ढङ्गले राख्नुपर्छ। यो सर्कसमा डोरीमा हिँड्ने खेलाडी हुन्छ नि, त्यस्तै डोरीमा हिँड्ने खेलाडी जस्तै गरेर हिँड्नुपर्छ, नत्र भने अलिकति बिग्रिने बित्तिकै बिग्रिन्छ। त्यसकारण मेरो चाहिँ आफ्नो अर्को भन्ने हुँदैन, नातागोताको। तपाईँहरूले मेरो भाइ छ एउटा आफ्नै, मेरै बुवाको छोरो। मेरो भाइको बारेमा सुन्नुभएको छ? राजदूत हुन खोज्यो, यो हुन खोज्यो, एमपी हुन खोज्यो, फलानु कमिटीमा खोज्यो, यसरी पेलपाल गर्यो, कहीँ सुन्नुभएको छ? 10 कट्ठा जमिन लिएर हलो जोतेर बसिरहेको छ मेरो भाइ। कुनै असन्तुष्टि छैन उसमा, ऊ आफ्नो काम गर्छ र ऊ ओडा कमिटीमा सङ्गठित छ, पार्टीको ओडा कमिटीमा पुरानो सदस्य हो। उसले थाहा पाएदेखि राजनीति गरेको छ, तर भद्रपुर नगरपालिकाको ओडा कमिटीमा सङ्गठित छ। त्यसकारण मेरो भाइले संसदको उम्मेदवारी सङ्घीय संसदको पनि पाउनेवाला छैन, प्रदेशको पनि पाउनेवाला छैन। तपाईँहरू ढुक्क हुनुहोस्। नातावाद कृपावाद हुँदैन। मेरो आफ्नै भाइ किन वडा कमिटीमा सङ्गठित छ भने उसले गरेकै काम त्यति छ, त्यति काम गरेको छ, त्यति नै त्यही सङ्गठित। त्यसकारण जसले जे गर्छ त्यस अनुसारको जिम्मेवारी पाउनुपर्छ। मेरो भाइ आफ्नो काम गर्छ, आफ्नो जीविका चलाउँछ। अरू जस्तो भाइ, बुहारी, छोरी, छोरा, श्रीमती, सालो, यसका लागि मरिहत्ते गरेर हिँड्ने एमाले नेतृत्व चाहिँ कमसेकम होइन, म अरूले पनि त्यसो गर्नु हुँदैन है भन्छु। योगदान केही छैन, इतिहास केही छैन, एकैचोटि पार्टीको नेतृत्वमा आउने, एकैचोटि प्रधानमन्त्रीमा टप्किने, यो कुरा तपाईँहरूले पनि इच्छा गर्नु हुँदैन है। कामदाम केही गरेका छैन, एकैचोटि देशको प्रधानमन्त्री टप्किएर लुडो खेल्या हो। त्यसकारण काम गरेरै अगाडि बढ्नुपर्छ। नेताका हुन् जोसुकै हो, काम गरेर दौडिएर जो अगाडि पुग्छ त्यसले स्वर्ण पदक पाउँछ। अनि लाइनमा आफ्नो मान्छे लगाइदियो, अर्कालाई लडाइदियो, के गरिदियो, अथवा अगाडि नै पुगेछ भने पनि परिणाम घोषणा गर्ने बेलामा पछाडि भए तापनि अल्झिएर पछाडि परेको हुनाले फर्स्ट नै घोषणा गरिएको छ जस्तो काम गर्नु। त्यसकारण उम्मेदवारी घोषणा गर्ने सन्दर्भमा हामी काम गर्न नसक्ने अशक्त ज्येष्ठ नागरिकहरू बाहेक विभिन्न उमेर समूहका, कानुनले 21 वर्षभन्दा माथि, 25 वर्षभन्दा माथि कतिलाई यसपल्ट 25 भन्दा माथिकालाई दिँदैन क्यार, तलकालाई 25 भन्दा तलकालाई संसदमा दिँदैन, राष्ट्रिय सभामा 35 वर्ष नपुगेकालाई संविधानले दिँदैन, त्यो ठिकै हो। राष्ट्रपति हुन 35 नपुगेकालाई दिँदैन, 35 पुरा भएको हुनुपर्छ राष्ट्रपति उपराष्ट्रपति हुन। प्रधानमन्त्री हुनसम्म 25 वर्ष उमेर पुरा गरेपछि पाउँछ क्यार। बल गर्नुहोस् भाइ बहिनीहरू। अब प्रतिस्पर्धामा उत्रिनु भने मेरो त साथ रहन्छ, सहयोग रहन्छ, तर प्रतिस्पर्धाबाट जानु पर्यो। त्यसकारण उम्मेदवारी वितरण एमालेमा कुनै धाँधली हुँदैन। म तपाईँहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। मेरो समय कठिन थियो म युवा हुँदाको। आज म युवा भएको भए के गर्थेँ? आजको युवा भएको भए हिजोको युवा हुँदा त्यस बेलाको जस्तै गर्थेँ, त्यस बेलाको जस्तै गरे हो। त्यस बेला सङ्घर्ष गर्दा भूमिगत जानु पर्थ्यो, पूर्णकालिक हुनु पर्थ्यो, गिरफ्तार हुनु पर्थ्यो, चुटाइ खानु पर्थ्यो, नेल हत्कडी लाउनु पर्थ्यो, जेल बस्नु पर्थ्यो। त्यो सबै मैले गरेँ। त्यस बेला जमाना त्यही थियो। आज त्यो पर्दैन, म त्यसै गरी काम गर्थेँ। आजको विज्ञान प्रविधि त्यस बेला थिएन। आज त विज्ञान प्रविधि मैले यहाँ बोलिराखेको कुरो ग्लोबल्ली गइराखेको छ, ग्लोबल्ली गएको छ यो कुरो। हिजो त्यस्तो समय थिएन।
एउटा साथी भेट्नु पऱ्यो भने कति दिन हिँडेर गएर त्यसलाई भेटेर सम्झाउनु पर्थ्यो, कुरा गर्नु पर्थ्यो। तपाईँहरूलाई थाहा छ कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स, जर्मनीबाट फ्रेडरिक एङ्गल्स फ्रान्स आए, बेलायतमा बसिराखेका कार्ल मार्क्स पनि फ्रान्स आए र त्यहाँ एउटा भोल्टियर क्याफे थियो। त्यसमा 10 दिनसम्म त्यो एउटा रेस्टुरेन्ट जस्तो हो। भोल्टियर जो प्रसिद्ध साहित्यकार, उनीहरूको खानदानले चलाएको त्यो अहिलेसम्म पनि छँदैछ त्यो भोल्टियर रेस्टुरेन्ट। त्यो रेस्टुरेन्ट सिन नदीको किनारमा, त्यो लुभ्र म्युजियमको पनि नजिकै पर्छ अगाडितिर। त्यसै गरेर परित्यक्त भन्ने ठाउँ छ, इन्भ्यालिड भन्ने, त्यो नेपोलियन बोनापार्ट के अरे बोनापार्टको स्मृति भवन, त्यसको नजिकै पर्छ। त्यसमा त्यो भोल्टियर रेस्टुरेन्टमा बसेर उनीहरू 10 दिनसम्म छलफल गरेका थिए। अहिलेको जस्तो होइन। अहिलेको जस्तो स्काइपीमा कुरा गर्न, अर्को कुरा गर्न, अर्कोमा कुरा गर्न त्यसरी सुविधा थिएन र त्यसबेला त्यसरी कुरा गर्नुपर्थ्यो। अहिले भए उनीहरू एक ठाउँ आएर चाहिँ त्यसरी 10 दिन बसेर त्यत्रो गर्नुपर्ने थिएन होला। उनीहरू चाहिँ ट्याक्टक गरेर चाहिँ आदान प्रदान गर्थे, विचारहरू सजिलो थियो। तर त्यो जमाना बेग्लै थियो। तेस्रो प्रश्न मलाई अलिकति छुट्या छ। फरक क्षमता भएका भाइ बहिनीहरूको सन्दर्भमा हाम्रो पार्टीमा फरक क्षमता भएका भाइ बहिनीहरू सङ्गठित पनि हुनुहुन्छ, काम पनि गरिरहनु भएको छ र उहाँहरू विभिन्न ढङ्गले विभिन्न ठाउँमा प्रतिनिधित्व पनि गर्नुहुन्छ, विभिन्न ठाउँमा गर्दै पनि आउनुभएको छ र फरक क्षमता भएका साथीहरू विभिन्न तहमा प्रतिनिधित्व पनि गरिरहनु भएको छ। अब अङ्ग प्रत्यारोपण गरेको 2 पल्ट किडनी फेरेको त मै छु, अध्यक्ष नै बनाइराखेका छन्। हाम्रोमा यो शारीरिक रूपमा के छ कसो छ धेरै चाहिँ हेला गर्ने चलन छैन। हाम्रो पार्टीले हेला गर्दैन, यस्तो उस्तो भनेर हेला गर्दैन। कार्यक्षमता अनुसार उसलाई जिम्मा दिएको हुन्छ र हामी जिम्मा दिन्छौँ। म भाइ बहिनीहरूलाई एकदम ढुक्कले अगाडि बढ्न आग्रह गर्न चाहन्छु। मुना अधिकारीले कर्णालीबाट सोध्नुभएको त्यहाँ वातावरण सम्बन्धी र 132 केबी प्रसारण लाइन चाहिँ केबी प्रसारण लाइन कसरी पुग्छ के भनेर सोध्नुभएको छ। देशव्यापी रूपमा विद्युतीकरण, सबै ठाउँमा विद्युतीकरण, सबै ठाउँमा खानेपानी, सबै ठाउँमा अरू सञ्चार सुविधाहरू र बाटाका पूर्वाधार, पुलका पूर्वाधार, एयरपोर्टका आदि पूर्वाधारहरूभित्र पर्ने कुराहरू, खास गरी विद्युत, बाटा पहिलो कुरा, विद्युत दोस्रो कुरा, सञ्चार तेस्रो कुरा, शिक्षा अर्को कुरा, स्वास्थ्य अर्को कुरा र रोजगारीका अवसर अर्को कुरा। यसको यी सबै पक्षहरूको मोडर्नाइजेसन, यी सम्बन्धमा यो इन्क्लुडिङ इलेक्ट्रिसिटी, यी सबै कुराहरूमा चाहिँ भाइ बहिनीहरूलाई हामी तुरुन्तै घोषणापत्र जारी गर्दैछौँ। त्यो घोषणापत्र पनि हेर्न म आग्रह गर्न चाहन्छु। हामीले अब ठुलो पोथा लेख्ने कुरा पनि भएन, सबै कुरा लेख्दाखेरि साह्रै ठुलो हुन्छ। साङ्केतिक रूपमा थोरै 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 कुराहरू त्यसमा लेखेको हुन्छ र सबै कुरा त्यसमा समेटिएको हुन्छ र वातावरण बिग्रिन नदिने, विकासका नाउँमा वातावरण नबिग्रियोस्, वातावरण बचाउने नाउँमा विकास अवरुद्ध नहोस्। देयर सुड बी अ गुड ब्यालेन्स बिट्विन द डेभलपमेन्ट एन्ड द इन्भाइरोमेन्ट। त्यसको चाहिँ हामी सन्तुलित विकास, दिगो विकास लक्ष्य, यी कुराहरूलाई ध्यानमा राखेर सबै पक्षहरूमा प्यारामिटरहरू तोकेर हामी अगाडि बढिरहेका छौँ, बढ्छौँ। यो तेस्रो प्रश्न के थियो अरे? यो फरक क्षमताभन्दा अघिल्लो प्रश्न भन्दा अगाडि यसमा अलिकति रियलिस्टिक एप्रोचका साथ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। रियलिस्टिक एप्रोच भनेको कस्तो भने, अब जस्तो हामी यहाँ घर अगाडि मतदान केन्द्र राख्दा
ढुङ्गा हानेर टाउको फुटाएर खुकुरीले हानेर छिमेकी मारेर भोट खोज्ने तान्ने र लुटेर जित्न खोज्ने छिमेकी दाजुभाइ छिमेकी दिदीबहिनीहरूलाई मारेर भोट जित्न खोज्ने प्रवृत्ति भएका ठाउँमा यहाँ त्यस्तो धाँधली हुन्छ भने विभिन्न देशमा विभिन्न प्रकारका भोटिङ सिस्टमहरू छन्। त्यसमा गम्भीर क्वेसनहरू उठेका छ। हामी क्वेसन नउठ्ने गरी सबै नेपाली नागरिकहरू मतदाताहरू जहाँ छन् उनीहरूले मतदान गर्न पाउन्। तर त्यो मतदान यस्तो एउटा फेक भोटिङ नहोस् जसले वास्तविक मत बिम्बित प्रतिनिधित्व हुन नपाएर अर्थकै होस्। त्यस्तो खालको रिगिङका सम्भावनाहरूदेखि लिएर सबै कुराहरू नहुने गरी गर्न चाहन्छौँ। निर्वाचन आयोग संसारभरि नेपाली पुगेका छ। निर्वाचन आयोग कहाँ कहाँ पुग्ने, यी अलिकति जटिलताहरूलाई कसरी समाधान खोज्ने भन्ने व्यापक छलफल राजनीतिक दलहरूका बिचमा पनि भइरहेको छ र निर्वाचन आयोगसँग पनि भइरहेको छ र इन्टेलेक्चुअलहरूका बिचमा पनि भइरहेको छ। सेन्टिमेन्टका लागि त सोचो कुरा भन्न सकिन्छ। हरेक नागरिक हरेक मतदाताले संसारको जहाँसुकै भए पनि आफ्नो अमूल्य मतको प्रयोग गर्न पाउनुपर्छ। आफ्नो सार्वभौम सत्ता मतदानद्वारा जो प्रयोग गरिन्छ त्यो प्रयोग गर्न निर्वाध पाउनुपर्छ। तर थ्योरिटिकल्ली यो कुरा हो, तर प्र्याक्टिकल्ली त्यसलाई कसरी साकार बनाउने भन्ने च्यालेन्ज छ। त्यस च्यालेन्जलाई हामी कसरी सामना गर्छौँ त्यो कुरामा गम्भीर बहस भइरहेको छ। सैद्धान्तिक रूपमा देयर इज नो डिबेट, कुनै मतभेद नै छैन, डिबेट नै छैन, पाउनुपर्छ। तर पाउने कसरी, यो चाहिँ जस्तो मैले यासोकमा पुग्दा भने 3 किलोमिटर ठाडै तल खोलाबाट माथि डाँडामा गाउँ छ। त्यहाँका मान्छेले पानी पिउन पाउनुपर्छ पर्दैन भन्दा पाउनुपर्छ मैले भनेर हिँडेँ। पाउनुपर्छ त भनेर हिँडेँ, भनेपछि पिउन पाए त होइन। अनि त्यसपछि आयोजना राखेर पम्पिङको विधिबाट त्यो गाउँमा घरै पछि धारा पुर्याएर 334 घरमा हामीले खानेपानी घरै पछि पुर्यायौँ र पाउनुपर्छ भन्ने कुरा अलिक अगाडि गरियो। पाउनुपर्छ भन्ने कुरालाई पायो भन्ने ठाउँमा पुर्याउनका लागि अलिकति समय लाग्यो, किनभने हामीले पम्पिङ सिस्टम डेभलप गर्नु पऱ्यो नि। त्यो सिस्टम डेभलप गरेर घर घरमा धारा पुर्याउँदा अलिकति समय लाग्यो। 2-3 वर्षको समय हामीले त्यसमा खर्च गर्नु पऱ्यो। सकिन्छ। सामान्यज्यूलाई अन्तिमको प्रश्नभन्दा अगाडि एउटा अर्को प्रश्न मैले यहाँ राख्न चाहेँ। विशेष गरी तपाईँले यो सरकारलाई गाली गरिरहनु भएको छ, तपाईँले पनि लामो समयसम्म यो सत्ताको म कुनै सरकारलाई कटाक्ष गर्न त किन चाहन्छु र? म के चाहन्छु भने मेरो देशमा जुनसुकै सरकार बने पनि स्वच्छ सरकार बनोस्, हरेक नेता त्यागी होस्, आडम्बरी पाखण्डी नहोस्, माछा खानुहुन्न भन्ने घरमा गएपछि किताबको खानुहुन्न भनेर खोला र पोखरीका खानुहुन्छ भन्ने त्यस्तो नगरोस्, टमाटर खानुहुन्न भन्ने किताबको पो खानुहुन्न त बारीमा फल्या त खान भइहाल्छ भन्ने यो खालको तरिका नगरोस् भन्ने म चाहन्छु। सरकार कसैको मान पदवी बढाउनका लागि चाहिने होइन, जनताको सेवा गर्नका लागि, देशको विकास गर्नका लागि सरकार चाहिने हो, देशमा सुशासन ल्याउनका लागि सरकार चाहिने हो। त्यसकारण सरकार त्यस्तो होस् भनेर मन पोल्छ। मन किन पोल्छ भने सेटिङमा जब बजेट बन्छ, व्यापारीका प्रतिनिधि आएर करका दर रेट तोक्छन्, मन पोल्छ। मैले केही पाइनँ भनेर त होइन नि, नपाउनु पर्नेले पायो, पाउनु पर्ने जनताले पाएन, जनता लुटियो। त्यसमा त्यसकारण म वर्तमान सरकारलाई कटाक्ष गर्ने अथवा आलोचना गर्ने कुनै रुचि नै राख्दिनँ। तर प्रश्न के छ भने फेरि भन्नै पर्ने हुन्छ, म प्रधानमन्त्री हुँदा पैसा छैन भने कहिल्यै सुन्नुभयो तपाईँहरूले? यता पनि पैसा छ, उता पनि पैसा छ, हुलाकी राजमार्ग बन्छ पैसा छ, धराहरा बन्छ पैसा छ,
रानी पोखरी बन्छ पैसा छ, दरबार हाई स्कुल बन्छ पैसा छ, आर्मीको हेडक्वार्टर बन्छ पैसा छ, आर्मीको युनिभर्सिटी खुल्छ पैसा छ, अर्को युनिभर्सिटी खुल्छ पैसा छ। 396वटा हस्पिटल एकै ठाउँबाट मैले शिलान्यास गरेँ, बजेट छुट्याएँ, निर्माण कार्य सुरु भयो, पैसा छ। अहिले सबै पैसा कटेको छ, सबै पैसा छैन, केही विकास गर्न पैसा छैन, बाटो बनाउने पैसा छैन, पुल बनाउन पैसा छैन, बनाइसकेको ठेकदारलाई भुक्तानी दिने पैसा छैन। पैसा जान्छ कहाँ? अलक्षिण पशु कहाँबाट? चिन्ता त्यो हो। पैसा कहाँ गयो? कसरी हरायो पैसा? देशको पैसा कहाँ गयो? म त जहाँ जता फर्क्यो त्यहाँ गर्दै थिएँ त, अहिले किन भएन? त्यस कारण मेरो यो सरकारलाई आलोचना गर्ने कुनै रुचि छैन र प्रतिस्पर्धा गरौँ भन्छु म। नेकपा एमालेले ल्याएका विचारसँग अरू सरकारले त्योभन्दा राम्रा विचार ल्याओस्, त्योभन्दा राम्रा काम गरोस्, विकासका काम अगाडि बढाओस्। अनि मैले त लिम्पियाधुरा लिपुलेक कालापानी हाम्रो जमिन हो, फिर्ता पाऊँ भनेर, फिर्ता हुनुपर्छ भनेर, संवाद गरौँ भनेर पत्राचार गरेको थिएँ। यो सरकार आएपछि के भन्नु? लिम्पियाधुरा लिपुलेक कालापानी समस्या हुन्। समस्या पो भन्छ आफ्नो विभागलाई। यस्तो नहोस्, फिर्ता ल्याउँ, यो मात्रै कुरा हो। विकास गरौँ, यो मात्रै कुरा हो। त्यसकारण यो मेरो कुनै बहस विवादको रुचि होइन। कुरा माथि पारेर देश तल पार्न हुँदैन। देश माथि उठाउनका लागि आफू तल परे पनि केही छैन, तर देश माथि उठाउनु। अब म सम्पूर्ण युवा साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू र तपाईँहरू मार्फत इन्टायर युथ्स अफ नेपाल एन्ड नेपाली युथ्स वेरेभर दे आर, सबैलाई म भन्न चाहन्छु, हामी देशलाई माया गरौँ, सत्यलाई माया गरौँ। तपाईँहरू बिहानै योग गर्नुहुन्छ नि, अष्टाङ्ग योग। अष्टाङ्ग योगका 8वटा अङ्ग छन्। 8वटा अङ्गमध्ये तपाईँहरूको बढी ध्यान चाहिने योग गुरुहरूले अलिक 2टा कुरामा दिइराखेका हुन्छ, सिकाइराखेका हुन्छ, प्राणायाम र आसना। आसना भनेको व्यायाम हो, फिजिकल एक्सर्साइज। प्राणायाम भनेको ब्रिदिङ एक्सर्साइज हो। तर योग त्यो 2टा एक्सर्साइज, ब्रिदिङ एक्सर्साइज एन्ड फिजिकल एक्सर्साइज भन्दा केही बढी कुरा हो योग भनेको। योगको 8वटा अङ्ग छन्, अष्टाङ्ग भन्छौँ ऋषि पतञ्जलिका अनुसार। 8वटा मध्ये पहिलो अहिंसा हो, हिंसा नगर। दोस्रो सत्य, सत्यमा अड, असत्य अस्वीकार गर, सत्य अपनाऊ, सत्यको मार्गमा चल। यस्ता अनेक छन्। आफ्नो जे चिज होइन, जे चिज तिम्रो होइन त्यसमा लोभ नगर, त्याग गर्न सिक। यस्ता पहिलो सूत्र एम हो। एमका 5वटा नियम छन्। मैले अघि नै भने सत्य, अहिंसा आदि। त्यसै गरेर नियम, त्यसका अरू कस्ता कस्ता नियममा बस्नुपर्छ, कस्ता नियमहरू छन्, के पालना गर्नुपर्छ, के स्वीकार्नुपर्छ, के परित्याग गर्नुपर्छ, यी कुराहरू धेरै महत्त्वपूर्ण कुरा योगमा छन्। तपाईँहरूसँग मौका मिल्यो भने, योगको बारेमा कुनै समय मौका मिल्यो भने, मैले आधी घन्टा जतिको प्रवचन गर्ने मौका पाएँ भने तपाईँहरूलाई योगको बारेमा, वाट इज योग, कहाँबाट योग सुरु भयो, योगको तत्त्व के हो, त्यस सन्दर्भमा पनि म भन्ने थिएँ। अहिले समय छैन। तपाईँहरूलाई म महान चिन्तक हुन, कर्मठ कर्मयोगी हुन आग्रह गर्न चाहन्छु र तपाईँहरूको फ्युचर यस्तो ब्राइट होस्, दुनियाँले देखोस्, त्यस्तो तपाईँहरूबाट ज्योति आउन सकोस्। तपाईँहरू यस्तो अनुसरणीय व्यक्ति हुनुहोस् हरेक, जसलाई अरूले एक्जाम्पल मानुन्। युथ कस्तो हुनुपर्छ भन्दा फलानु जस्तो, त्यस्तो तपाईँहरू एक्जाम्पल बन्न सक्नुहोस्। खेलाडी कस्तो हुनुपर्छ फलानु जस्तो, विद्यार्थी कस्तो हुनुपर्छ फलानु जस्तो, भोलि तपाईँ टिचर हुनुहोला फलानु जस्तो, डक्टर हुनुहोला फलानु जस्तो, इन्जिनियर हुनुहोला फलानु जस्तो, म्यानेजर हुनुहोला फलानु जस्तो, अथवा अरू प्रकारको जबमा तपाईँ जानुहोला फलानु जस्तो, एउटा व्यावसायिक हुनुहोला, उद्यमशीलता तपाईँले सुरु गर्नुहोला फलानु जस्तो। निष्ठावान, कर्मयोगी, कर्मठ, तपाईँहरू दृष्टान्त योग्य बन्न सक्नुहोस्।
धेरै धेरै शुभकामना छ हरेकलाई। मलाई यहाँ आमन्त्रण गर्नुभयो,